들이 누르박이지. धन्यवाद प्रोग्राम संचालक ज्यू समयको मध्यनजर गर्दै मैले सम्बोधन उचित राख्न चाहे यहाँ उपस्थिति सम्पूर्ण आमाबुवा दिदीबहिनीहरू मैले मान्नुपर्ने विशिष्ट व्यक्तित्व ज्यूहरू सम्पूर्णलाई विजय दशमी दीपावली र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भव्य समारोहमा मेरा मनमा लागेका केही कुराहरू पोख्न अनुमति पनि लिन चाहन्छु। म एउटा एक्जाम्पल दिएर कुरा गर्न बढी मन लाग्छ, मेरो बानी त्यस्तो खालको छ। देशमा एउटा एक्जाम्पल मानौँ, देशमा यस्तो एउटा रुमाल अथवा कपडा हामीलाई हाम्रा पुर्खाहरूले गिफ्ट दिएर छोड्नु भएको छ। इमेजिन गर्नुहोस्, त्यो अमूल्य गिफ्ट छ। त्यो अमूल्य गिफ्टलाई हामीले अहिलेसम्म पुर्खाहरूले जुन दिएको गिफ्ट थियो त्यो गिफ्टलाई चाहिँ हामीले मान्छेलाई कुनै मान्छे व्यक्ति एउटा आउनुहुन्छ अथवा कुनै एउटा ग्रुप आउनुहुन्छ त ग्रुपले के भन्नुहुन्छ भने म यो अमूल्य चिजलाई म संसारमै ओल्डमै यो एउटा चाहिँ म चाहिँ चिनाउन चाहन्छु, यो यस्तो चिज हो, ओल्डकै सबैभन्दा बेस्ट चाहिँ अमूल्य चिज हो भनेर चिनाउन चाहन्छु भनेर जो एउटा टिम आउनुहुन्छ त्यो टिमलाई हामी तपाईँ हामीले विश्वास गरेर सुम्पिदिन्छौँ। त्यो टिमले त्यो अमूल्य चिज अमूल्य त कपडा थियो, त्यो अमूल्य कपडामा त्यो टिमले के गर्छन् भने तपाईँहरूले त सो इमेजिन गर्नु, त हिलो लिएर आएर हिलो दलिदिन्छन्। हामीले विश्वास गऱ्यौँ, राम्रोसँग ओल्डमै चिनाउनुहुन्छ, संसारमा यसको एउटा चाहिँ नमुना बनाउनुहुन्छ भन्ने आश गरेका थियौँ, त हिलो दलिदिनुभयो। अनि हामी तपाईँ हामी यति सोझा नेपाली छौँ, यति जनता हामी नेपाली यति काइन हार छौँ कि छिट्टै मान्छेलाई विश्वास गर्छौँ। अनि अर्को पार्टी आउँछन्, अर्को टिम आउँछ, अर्को टिमले के भन्छ, यो हिलो सबै सफा गर्ने जिम्मा हामी लिन्छौँ, प्लिज विश्वास गर्नुहोस् हामीलाई भन्नुहुन्छ। हामी त्यसकै पछि दौडिन्छौँ अनि फेरि हामी उहाँहरूलाई विश्वास गर्छौँ। उहाँहरूले हिलो मात्रै दल्ने होइन, जहाँबाट पानी आउने मुहान थियो त्यो पानी नै धमाल दिन थाल्नुहुन्छ। अनि हामीलाई हामी थाकिसकेका छौँ, त्यसपछि गएर अर्को पार्टी आउँछ, अब त गर्छ के रे भन्छौँ। अनि उहाँहरूको भनाइ पनि त्यही नै हुन्छ, विश्वास गर्छौँ। जहाँ पानी आउने माहौल छ त माहौलमै पुरै बसेर माछा मार्न थाल्नुहुन्छ भनेपछि देश कहाँ छ, इमेजिन गरौँ तपाईँ हामीले अब देश कुन कन्डिसनमा पुगिसकेको छ। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामीले त्यो रुमाल विश्वमा चिनाउनुभन्दा पहिला हामीले गर्नुपर्नेछ, जुन त्यो पानीको पानी आउने मुहान छ त्यो मुहान सफा गर्नुपर्नेछ। मैले मुहान सफा गर्नुपर्नेछ किन भने भन्दा अब 84 हामीले सोच्न बाध्य भएका छौँ। मैले आज देखिरहेको छु यहाँ मान्छे खुल्न सकेको छैन, मान्छेहरूले वेट एन्ड सी पुरेर हेरौँ 84 हेरौँ भन्ने कुरो छ। यो बेला अब होइन, अब देश धेरै पछि परिसकेको छ, अब पनि हामी अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुनेछ, यो हामी सबैले विश्वास गर्नुपर्ने कुरो हो। हाम्रो उद्देश्य पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भ्रष्टाचार हामीले जिरो भन्ने छौँ। हामीले कुनै पनि ठाउँमा ट्याक्स दिन जानु पर्यो अथवा कुनै काम पर्यो, सरकारी काम पर्यो भने बिना पैसा नदेखिन काम पनि हुँदैन। त्यो मलाई परेको चाहिँ कुरो हो, त्यो म तपाईँसँग सेयर गर्न चाहे किन यो भइरहेछ। त कुनै पनि ठाउँमा जानुहोस्, पहिला पैसा नदेखिने काम केही पनि हुँदैन। अब यसलाई यो ठुला उद्योगीहरूले पैसा तिर्नु पर्दैन, सेटिङमा कुरो मिल्छ। तपाईँ हामी सानातिना व्यापारीहरूले नतिरेकन काम पनि कहिले पनि हामीले गर्न खोजेको काम पुरा हुँदैन। यो कारण के हो त भन्दाखेरि त्यही अघि मैले भने जस्तै तलबाट त्यो धमिलिएको जुन पानी धमिलिएको माहौल छ त्यसलाई सफा नगरिकन हामी यो चेन्ज गर्न ल्याउन सक्दैन। यो म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। हामीले सही ठाउँमा सही मान्छे योग्यता र क्षमता भनेका छौँ, यो हाम्रो सही ठाउँमा सही मान्छे योग्यता र क्षमता। हामीले कहिल्यै पनि जो मान्छे गर्न सक्छ जो मान्छे गर्न खुबी छ त्यो मान्छेलाई हामीले ठाउँ दिने हो, काम गर्न चाहिँ उहाँहरूलाई जस्तो मान्छेलाई अगाडि बढाउने हो। तर हामीले कहिल्यै पनि बाबारी अथवा भाउजू पार्टी अथवादेखि दिदी भाउजू अथवा बहिनी छोरी के भन्ने त्यो हामी लाग्दैनौँ। कहिले पनि हाम्रो दातादार गोदादार हामी हेर्दैनौँ। थाहा छ जसले गर्न सक्छ ती मान्छे अगाडि बढ्छन्। म तपाईँलाई अहिले भन्नै पर्छ, म एउटा टुरिज्म व्यवसायको मान्छे, अहिले म यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अगाडि बढ्नै पर्ने, यो एउटा चाहिँ देशको परिवर्तनको लागि अब हामी जस्तो मान्छे अगाडि बढ्नै पर्ने भयो युवा भनेर अगाडि बढ्नुको कारण पनि त्यही नै छ। किन भन्दा हामी त नर्मल एउटा व्यवसाय गर्ने मान्छेले व्यवसाय गर्न पाउनुपर्ने थियो, त्यो पाइएन। त्यो नपाएपछि परिवर्तन नगरिकन हामी व्यवसाय गर्न नसक्ने भयौँ। मैले तपाईँलाई भन्नै पर्दाखेरि अहिले म कहाँ 150 बढी कर्मचारीले काम दिइराखेको मान्छे व्यक्ति भयो, हुँदाहुँदै पनि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्यो, मलाई यो बाध्यता पनि भयो हिँड्नको लागि। किन भन्दाखेरि देशमा
कुनै पनि परिवर्तन छैन माथि कोही केही चेन्ज आउँछ भन्यो जहिले तल तल छ कुनै पनि ठाउँ क्लिन छैन जहाँ गयो भ्रष्टाचार भन्दा केही पनि देखिँदैन त्यसले गर्दाखेरि अब हामीले ठाउँ ठाउँ घर घरबाट सोच्न बाध्य भएका छौँ हामी अगाडि बढ्नुपर्छ एकजुट हुनुपर्ने बेला आइसकेको छ पर्यटनको लागि पनि अति राम्रो सुन्दर देश यो देश संसारमै वर्ल्डमै नेपाल भन्ने बित्तिकै विश्वमै यो देश अति चाहिँ एउटा नमुना देश छ तर यो देशलाई परिचय गराउने चिनाउने वर्ल्डमै नभएको चिज हामीसँग छ यो कसले चिनाउने कहिले चिनाउने कहिलेसम्म पुर्ने हामीले त्यसले गर्दाखेरि हामी तपाईँ हामी थाकिसकेका छौँ अब बेला आएको छ अब पनि हामीले सोचेनौँ भने हामीले यो देशबाट देखिरहनु भएको छ कति मान्छे एयरपोर्टमा सधैँ कति मान्छे बाहिर गइरहेका छन् किन भन्दा उहाँहरूले यो अपर्च्युनिटी देख्नु भएको छैन त्यसले गर्दाखेरि हामीले इन्भाइरोमेन्ट क्रिएट गर्ने अब तपाईँ हाम्रो काँधमा छ अब हाम्रो छोरा नातिको लागि पनि हामीले सोच्नुपर्ने बाध्य भएका छौँ अब हामी नखुले कहिले खुल्ने भन्दै मैले अब धेरै समय लिन चाहिन फेरि पनि सम्पूर्ण उपस्थिति महानुभाव व्यक्तित्वहरूलाई र यहाँ पाल्नुहुने सम्पूर्ण केन्द्रदेखिबाट सम्पूर्ण व्यक्तिहरू र यो प्रोग्राममा हामीले उपसमिति समिति गरेर यो प्रोग्राम छोटो समयमा हामीले अर्गनाइज गरेका थियौँ गर्दा पनि राम्रोसँग गर्न सक्यौँ सम्पूर्ण टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु किनभने म पनि यही क्षेत्र नम्बर एकै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सचिव भएको हिसाबले यो मेरो पनि जिम्मेवारी यत्तिकै थियो र हाम्रो टिमले गरेका कामले गर्दाखेरि यो भएको छ जहिले टिमवर्क इज इम्पोर्टेन्ट म एउटा कुरा मात्रै जोड्न चाहेँ तपाईँको जहिले पनि आफ्नो आत्मालाई सोध्नुहोस् तपाईँ भित्र आत्माले के सोचेको छ त्यो फर्स्ट निर्णय नै लास्ट निर्णय गर्नुपर्छ जहिले पनि म एउटा टुरिज्म व्यवसायिक सफल व्यवसायिक भएको पनि त्यति एउटै कारणले म जहिले पनि साथीभाइलाई सोध्छु म आइडिया लिन्छु तर आफ्नो भित्र सोचेको कुरा भित्र मनमा लागेको कुरा अगाडि बढेर अगाडि गर्दै गयो भने जहिले पनि सक्सेस भइन्छ हाम्रो पार्टीमा पनि यही नै हो तपाईँहरूको मनमा कहिले काहीँ अर्को आएर यो गर्नु सु गरोस् भन्नुहुन्छ तर अब बेला आएको छ चेन्ज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउने बेला आएको छ तपाईँहरूको हामीलाई साथ चाहिन्छ भन्दै मेरा कुरा हेटाउँछु धन्यवाद